हेलो एभ्रिवान, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजी टेक सोल्युसनमा। र आज हामी निकै इन्ट्रेस्टिङ टपिक लिएर उपस्थित भइसकेका छौँ। र आज हाम्रो टपिक हुनेवाला छ एनएफटी। तपाईँले मार्केटमा चाहिँ एनएफटीको बारेमा चाहिँ अभियसली सुन्नुभएको नै होला। अहिले चाहिँ मान्छेहरू चाहिँ मिलियन्स अफ डलर खर्च गरेर चाहिँ एनएफटी किनिरहेका छन्। र यो देखेर तपाईँलाई चाहिँ एनएफटीमा इन्भेस्टमेन्ट गर्न मन लागेको छ भने वेट, फर्स्ट अफ अल एनएफटीको चाहिँ कन्सेप्टहरू चाहिँ क्लियर गर्नुपर्छ। र यो भिडियोमा चाहिँ हामीले त्यही कन्सेप्टहरूलाई चाहिँ क्लियर गर्ने कोसिस गर्छौँ। यसमा बुझ्छौँ हामीले चाहिँ एनएफटी के हो, अनि त्यसपछिबाट चाहिँ एनएफटीले चाहिँ कसरी चाहिँ काम गर्छ, अनि त्यसपछिबाट किन मान्छेहरूले यति धेरै पैसा खर्च गरेर एनएफटी किनिरहेका छन् र यसको फ्युचर के छ, एभ्रिथिङ चाहिँ यदि तपाईँले इन्भेस्ट गर्नु मन छ भने पनि कसरी गर्ने, सबै कुराहरू समेटेर चाहिँ यो भिडियो बनाएको छु। सो लास्टसम्म अभियसली हेर्नु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सो फर्स्ट अफ अल चाहिँ एनएफटीको बारेमा चाहिँ बुझ्नु अघि चाहिँ हामीले चाहिँ दुईवटा टर्म बुझ्नुपर्छ, फन्जिबल र नन फन्जिबल। बिकज एनएफटी स्ट्यान्ड फर नन फन्जिबल टोकन। अब फन्जिबल बिचमा आइसके पछाडि अब बुझ्नुपर्ने कुरा चाहिँ हामीसँग चाहिँ फन्जिबल भनेको के हो र नन फन्जिबल भनेको के हो। सो एउटा सिम्पल वेमा भन्नुपर्दाखेरि चाहिँ फन्जिबल चिज भनेको के हो भन्दाखेरि कुनै पनि त्यस्तो चिज या वस्तु जुन हामीले अर्को चिज या वस्तुसँग चाहिँ एक्सचेन्ज गर्न मिल्छ र तिनीहरूको भ्यालु पनि चेन्ज हुँदैन। अब मैले एक्जाम्पल दिएँ भने यदि मसँग चाहिँ 10 रुपियाँको नोट छ भने मैले त्यो अर्को 10 रुपियाँको नोटसँग साट्न मिल्छ, मेरो भ्यालु चेन्ज हुँदैन। मेरो 10 रुपियाँ थियो, 10 रुपियाँ नै हुन्छ। सेम त्यो 10 रुपियाँलाई मैले फेरि अर्को 5 रुपियाँको नोटमा पनि मैले चेन्ज गर्न सक्छु, मेरो भ्यालु चाहिँ चेन्ज हुँदैन। यदि मसँग एउटा बिटकोइन छ जसको रेट अहिले $10,000 चलिरहेको छ भने मैले अर्को बिटकोइनसँग साटेँ भने पनि मैले $10,000 नै पाउने हो। मेरो त्यो भ्यालु कहिले पनि चेन्ज हुँदैन, किनकि यो त्यस्तो ग्लोबली युनिक छैन। र यसको अपोजिट तपाईँसँग छ नन फन्जिबल टोकन या फिर नन फन्जिबल आइटम्सहरू, आर्टहरू। यसको चाहिँ सेम अपोजिट हाम्रो फन्जिबलको कुनै पनि त्यस्तो चिज या वस्तु जुन हामीले चाहिँ एक्सचेन्ज गऱ्यौँ भने अर्को चिजसँग हाम्रो चाहिँ भ्यालु चाहिँ अब डिफ्रेन्ट आउँछ। अब मैले तपाईँलाई जुन एक्जाम्पल दिएको थिएँ 10 रुपियाँवाला, यदि अब त्यो 10 रुपियाँमा कुनै पनि फेमस मान्छेले आएर साइन गर्नुहुन्छ अनि त्यसपछिबाट चाहिँ एउटा डेट ल्याइदिनुहुन्छ भने अब त्यो 10 रुपियाँको प्राइस एकदमै धेरै माथि गयो। किनकि त्यो अब पिस अफ आर्ट बन्यो र त्यो चाहिँ मसँग यस्तो चिज लाइक त्यो 10 रुपियाँ चाहिँ ग्लोबली युनिक भयो। संसारमा एउटा मात्रै यस्तो 10 रुपियाँको नोट छ जसमा त्यो साइन गरिएको छ त्यो टाइममा, नट जस्ट त्यो साइन, जस्ट त्यो टाइममा पनि, किनकि डेट पनि लेखिएको छ। सो अब मसँग चाहिँ ग्लोबली युनिक चिज छ जसको प्राइस अब चाहिँ त्यो 10 रुपियाँभन्दा धेरै माथि गइसक्यो। अब मैले त्यो 10 रुपियाँलाई एक्सचेन्ज गरेँ भने चाहिँ मैले अब अर्को 10 रुपियाँ लिँदैन, मैले लिन्छु मेबी 10,000 या 20,000, किनकि अब मसँग भएको 10 रुपियाँको नोटको भ्यालु एकदमै धेरै बढ्यो। यो बेसिकली चाहिँ हाम्रो जुन फिजिकल आर्टहरूमा चाहिँ यसमा देखिन सकिन्छ, किनकि तपाईँलाई थाहा नै होला मोनालिसाको पेन्टिङ जुन ओरिजिनल छ त्यसलाई कति महँगो पर्छ। र तपाईँले चाहिँ यदि त्यो ओरिजिनल आर्टलाई चाहिँ सेल गर्न खोज्नुभयो भने चाहिँ तपाईँले चाहिँ कति धेरै पैसा पाउनुहुन्छ। नट डुप्लिकेट, ओरिजिनललाई सेल गर्नुभयो भने चाहिँ धेरै पैसा पाउनुहुन्छ। सेम तपाईँले यदि कुनै पनि पेन्टिङ गराउनु भयो भने र त्यसलाई चाहिँ अक्सनमा गएर बेच्न थाल्नुभयो, आर्ट एक्जिबिसनमा गएर चाहिँ तपाईँले त्यसलाई सेल गर्न खोज्नुभयो भने फर्स्ट अफ अल चाहिँ अलिकति एक्सपर्ट मान्छेहरू आएर चाहिँ त्यो हेर्छन् कि तपाईँको पेन्टिङ चाहिँ ओरिजिनल हो कि होइन, तपाईँसँग चाहिँ त्यो सर्टिफिकेट छ कि छैन। र तपाईँको ओरिजिनल हो भने त्यो ग्लोबली युनिक भयो, त्यही भएर चाहिँ त्यसलाई चाहिँ एकदमै धेरै महँगोमा चाहिँ किनिन्छ। सेम अब यदि हामी डिजिटल वर्ल्डमा आयौँ भने तपाईँ यदि ग्राफिक डिजाइनर हो भने तपाईँले एउटा राम्रो पेन्टिङ बनाउनु भएको छ तर कम्प्युटरमा सपोज पेन्टमा तपाईँले राम्रो एउटा डिजाइन बनाउनु भयो र तपाईँले त्यो डिजाइनलाई बेच्न चाहनुहुन्छ भने तपाईँले कसैसँग सेयर गर्ने बित्तिकै, तपाईँले त्यो बस देखाउनको लागि चाहिँ फेसबुकमा अपलोड गर्ने बित्तिकै अब के हुनसक्छ भन्दाखेरि तपाईँले फेसबुकमा अपलोड गर्ने बित्तिकै तपाईँको अरू कुनै साथीले चाहिँ त्यसलाई देखेर त्यसलाई चाहिँ डाउनलोड गर्न मिल्छ, सेभ गर्न मिल्छ या फिर स्क्रिनसट गर्न लिन मिल्छ। सो अब उसले चाहिँ स्क्रिनसट लिएर आफ्नो कम्प्युटरमा राखेर अनि त्यसपछि चाहिँ यो अब मेरो हो भनेर उसले बेच्न पनि पायो। हामीसँग कुनै पनि त्यस्तो सर्टिफिकेट छैन जसले प्रुभ गर्छ कि होइन यो यसको ओरिजिनल मालिक चाहिँ म हो भनेर। सो यही कुरालाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हाम्रो चाहिँ एनएफटी आएको हो। सेम अब तपाईँले सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ एउटा त्यस्तो डिजिटल आर्ट, यो नन फन्जिबल भनेको एउटा त्यस्तो डिजिटल आर्ट जससँग चाहिँ हामीले एउटा टोकनलाई चाहिँ एड गऱ्यौँ ताकि यो टोकनलाई हामीले चाहिँ ब्लकचेनमा चाहिँ राख्न मिलोस्, अनि त्यसपछिबाट चाहिँ त्यो जुन ओनरको चाहिँ सर्टिफिकेट छ त्यसलाई चाहिँ हामीले जेनेरेट गर्न मिलोस्। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो एउटा डिजिटल आर्टमा चाहिँ एउटा टोकनलाई चाहिँ एड गरिदिउँ अनि त्यसपछिबाट चाहिँ त्यसलाई बनायौँ हामीले नन फन्जिबल टोकन।
तपाईलाई थाहा छ क्रिप्टोकरेन्सी चाहिँ ब्लकचेन टेक्नोलोजीमा बेस भएर बनेको छ। त्यही भएर चाहिँ एउटा नन फन्जिबल एउटा डिजिटल पिस अफ आर्टलाई चाहिँ हाम्रो एउटा क्रिप्टोसँग चाहिँ एड गरिदिउँ। त्यही भएर चाहिँ अब त्यो चाहिँ ब्लकचेनमा स्टोर हुन्छ र ब्लकचेनको चाहिँ रियल युज यानि कि रियल पावर म तपाईँलाई चाहिँ अब एक्सप्लेन गर्छु किन चाहिँ हाम्रो यो एनएफटीलाई चाहिँ बनाइएको हो र किन ब्लकचेन टेक्नोलोजीमा चाहिँ यसमा चाहिँ बेस भएर चाहिँ एनएफटी बनेको छ। सो गाइज लेट्स सी हाम्रो चाहिँ ब्लकचेनमा चाहिँ ट्रान्ज्याक्सन कसरी हुन्छ र एनएफटी चाहिँ किन बनाइएको छ ब्लकचेन टेक्नोलोजीमा। मैले ब्लकचेनको बारेमा एउटा डिफ्रेन्ट भिडियो बनाइसकेको छु जसमा एक्सप्लेन गरेको छु हाउ इट वर्क र एकदमै लाइक फुल एक्सप्लेन भिडियो छ। बट यसमा चाहिँ मैले तपाईँलाई चाहिँ सर्ट वेमा सिम्पल वेमा चाहिँ बुझाउने कोसिस गर्छु। सपोज गर्नु मसँग एउटा कम्प्युटरमा चाहिँ एउटा बिटकोइन छ र मैले त्यो पठाउनु पर्ने छ, म कसैलाई सेन्ड गर्नुपर्ने छ या फिर मैले कसैलाई चाहिँ बेचिरहेको छु। सो मैले चाहिँ ट्रान्ज्याक्सनको चाहिँ रिक्वेस्ट पठाउँछु र त्यो रिक्वेस्टलाई चाहिँ एउटा ब्लकमा चाहिँ कन्भर्ट गरिन्छ। यो ब्लकले चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ त्यो सबै डिटेलहरू जुन ट्रान्ज्याक्सनमा भइरहेको छ, जस्तै कहाँ पठाउने कति पठाउने सबै डिटेलहरू चाहिँ अब एउटा ब्लकमा चाहिँ कन्भर्ट गरियो र त्यो ब्लकलाई चाहिँ जो कम्प्युटरहरू चाहिँ माइनिङ गर्न बसिरहेका छन् सायद संसारको जुनसुकै कुनामा होस् त्यो सबै कम्प्युटरमा चाहिँ यो ब्लक पठाइन्छ र त्यो कम्प्युटरहरूले चाहिँ भेरिफाई गर्छ कि ओके यो ब्लक चाहिँ सही छ भनेर। किनकि ब्लकचेन टेक्नोलोजीमा कसरी काम हुन्छ भन्दाखेरि जस्तै तपाईँको यिनी कम्प्युटरहरू चाहिँ पहिलेदेखि चाहिँ माइनिङ गर्न बसिरहेका छन्, यस्तो ट्रान्ज्याक्सन भइरहेको छ भने मानौँ कि यिनीहरूसँग चाहिँ 5वटा ट्रान्ज्याक्सन भइसकेको छ, मेबी 1 2 3 4 5। सो 5वटा चाहिँ ब्लकहरू चाहिँ पहिल्यै यहाँ चाहिँ बनेर बसिसकेको छ भने मैले यो जुन पठाइरहेको छु यो 6th ब्लक चाहिँ अब गएर चाहिँ यहाँ गएर बस्छ र यिनीहरूमा चाहिँ कनेक्सन हुन्छ, यिनीहरूमा सिङ्क्रोनाइज गर्छ यो ब्लक र यो ब्लक र यदि सिङ्क्रोनाइज भयो भने चाहिँ यिनीहरूले बल्ल ओके यो चाहिँ सही छ है भनेर चाहिँ पठाइदिन्छ, भ्यालिडेट गरिदिन्छ। र भ्यालिडेट गरेको सट्टामा उनीहरूले चाहिँ कम्प्युटर रन गर्न पर्यो, इलेक्ट्रिसिटीको खर्च छ, सिपियु जिपियुको चाहिँ पावर युज भइरहेको छ, त्यसको सट्टामा चाहिँ अलिकति चाहिँ बिटकोइन चाहिँ यिनीहरूले पनि पाउँछन् एज अ रिवार्ड। र सेम यही प्रोसेसलाई चाहिँ हामीले क्रिप्टो माइनिङ भनिन्छ। हामीले चाहिँ कम्प्युटर या फिर चाहिँ हार्डवेयरहरू लिएर चाहिँ ओन गरेर चाहिँ ट्रान्ज्याक्सनलाई चाहिँ भ्यालिडेट गर्न बस्ने हो र त्यस पछाडि यस्तै गरी ब्लक आउँछ, त्यो ब्लक हामीमा पनि आउँछ अनि त्यस पछाडि चाहिँ हाम्रो कम्प्युटरले त्यसलाई भेरिफाई गरिदिन्छ, जहाँतिर लाइक कम्पेयर गरेर हेर्छ पहिले मसँग 5वटा छ भने यो 5वटा छ यो 6वटामा चाहिँ कनेक्ट हुन्छ कि नै भनेर, र यो कनेक्ट भयो भने चाहिँ ओके यो चाहिँ सही छ भनेर उसले पठाइदिन्छ। त्यसपछि उसले आफ्नो थोरै बिटकोइन पनि पायो र अब चाहिँ यसको ब्लकमा चाहिँ त्यो सबै ब्लक चाहिँ एडेड हुन्छ। जुन पहिला 5वटा थियो र मैले 6वटा पठाएँ, अब यो 6वटा पनि यहाँ गएर एड भयो र यो फेरि अपडेट भयो, सबैमा चाहिँ अब अपडेट भइसक्यो कि अब 6वटा छ है, अब ब्लक चाहिँ 6वटा छ है भनेर चाहिँ अपडेट पनि भयो र ट्रान्ज्याक्सन कम्प्लिट पनि भयो। अब यदि मलाई फेरि पठाउनु पर्ने छ भने अब मैले चाहिँ जुन ब्लक बनाउँछु 7 नम्बरको ब्लक बनाउँछु, सेम प्रोसेस हुन्छ, सबै कम्प्युटरमा चाहिँ जान्छ त्यो 7 नम्बर अनि 7 नम्बर यहाँ आउँछ अनि फेरि कम्पेयर हुन्छ यो कनेक्ट भएको छ कि छैन भनेर, अनि कनेक्ट भयो इट्स ओके भने चाहिँ फेरि ट्रान्ज्याक्सनलाई एप्रुभ गरिदिन्छ, थोरै बिटकोइन आफूले दिन्छ। अब चाहिँ ब्लकचेनमा कतिवटा ब्लक छन्, 7वटा ब्लक छन् र यस्तै गरी चाहिँ भइरहेको छ। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यदि कुनै मान्छेले चाहिँ फ्रड गर्न कोसिस गर्यो र उसले चाहिँ सोच्यो कि मैले यो 4 नम्बरको ट्रान्ज्याक्सनलाई चाहिँ हटाइदिन्छु भनेर, सो अब यो 4 नम्बरको ट्रान्ज्याक्सनलाई हटाउन के गर्नु पर्यो, त्यसलाई यो 3 नम्बरलाई पनि हटाउनु पर्यो, यो 5 नम्बरलाई हटाउनु पर्यो किनकि यो त एकअर्कासँग कनेक्टेड छ यसरी, र यो 3 हटाउनको लागि फेरि 2 मा कनेक्टेड छ, यो 1 लाई हटाउनु फेरि 2 मा कनेक्टेड छ। सो सबै एकअर्कासँग कनेक्टेड छन्, त्यही भएर यसले चाहिँ यो 4 नम्बरलाई हटाउनु खोज्यो भने यसले सबै ब्लकलाई चाहिँ यसले हटाउनु पर्छ, नत्र भने हट्दैन। र प्लस फेरि यो सबै कम्प्युटरहरू एउटा कम्पनीले म्यानेज गरेको पनि होइन, जस्तो यो चाहिँ कुनै अमेरिकामा बसेर कुनै मान्छेलाई चाहिँ माइनिङ गरिरहेको छ, यो चाहिँ मेबी अस्ट्रेलियामा बसेर कुनै मान्छेले माइनिङ गरिरहेको छ, त्यस्तै गरी मेबी यो चाहिँ इन्डियामा बसेर कसैले माइनिङ गरिरहेको छ। सो यदि एउटा ब्लकलाई हटाउनु पर्ने भयो भने मेबी फ्रड गर्नको लागि कसैले चाहिँ हटाउन खोज्यो भने, ह्याकरले चाहिँ हटाउन खोज्यो भने फर्स्ट अफ अल उसलाई त सबै ब्लक हटाउनुपर्छ मजाले, सबै 8 1 देखि 7 सम्मको ब्लक नै हटाउनुपर्छ, त्यो पनि प्रत्येक देशको कहाँ कुनामा कहाँ रहेको चाहिँ कम्प्युटरबाट चाहिँ गएर चाहिँ यो हटाउनुपर्छ, जुन कि पोसिबल नै छैन। ब्याङ्क भएको भए के हुन्थ्यो, एउटा कम्पनीले चाहिँ म्यानेज गरिरहेको हुन्थ्यो, त्यसकोमा गयो अनि त्यो ट्रान्ज्याक्सन हटाइदियो, त्यसपछि चाहिँ डन। तर ब्लकचेन टेक्नोलोजीमा के भइरहेको छ, जुन लेजरमा गएर यो बसिरहेको छ, जुन अहिले इथेरियम मेनली चाहिँ इथेरियम लेजरमा चाहिँ गएर बसिरहेको छ एनएफटीहरू, त्यहाँबाट चाहिँ कसैले हटाउन पनि मिल्दैन। त्यही भएर चाहिँ यो ट्रान्ज्याक्सन चाहिँ सधैँ पब्लिक नै भयो अनि त्यस पछाडि यो ट्रान्ज्याक्सनकै आधारमा चाहिँ यो डिटरमाइन भयो कि यसले चाहिँ यो कोइन चाहिँ या फिर यो एनएफटी चाहिँ पठाएको रहेछ भनेर। सो अब तपाईँले बुझ्नुभयो एनएफटी किन यो टी जुन आइरहेको छ टोकन, यो हामीले क्रिप्टो किन नन फन्जिबल आर्टमा जोडिरहेका छौँ भन्दाखेरि चाहिँ अब टी जोड्ने बित्तिकै यो एज ए क्रिप्टो जस्तै काम गर्ने भयो र क्रिप्टो जाने भयो ब्लकचेनमा, र ब्लकचेन यति सेक्योर छ कि तपाईँले त्यसलाई चाहेर पनि ह्याक गर्न या फिर चाहिँ डिलिट गर्न मिल्दैन। सो एनएफटी चाहिँ ब्लकचेनमा इथेरियमको ब्लकचेन मेनली चाहिँ इथेरियमको ब्लकचेनमा चाहिँ बनिरहेका छन्।
सो गाइज अहिले चाहिँ हामीले हेरिसक्यौँ चाहिँ ब्लक चेनमा चाहिँ कसरी काम गर्दो रहेछ कुनै पनि ट्रान्ज्याक्सनले, अनि त्यसपछि एनएफटीलाई चाहिँ ब्लक चेनमा स्पेसली ब्लक चेनमा लानुको कारण के रहेछ, जुन त्यो ट्रान्ज्याक्सन छ त्यो कसैले पनि डिड गर्न मिल्दैन, कसैले पनि चेन्ज गर्न मिल्दैन, र त्यो ट्रान्ज्याक्सनकै भरमा चाहिँ एउटा लाइक प्रुफ अफ अनरसिप चाहिँ हुने भयो, जसले त्यसलाई बेच्छ उसलाई चाहिँ यो फिक्स हुने भयो कि यो चाहिँ मैले गरेको ट्रान्ज्याक्सन, किनकि ब्लक चेनमा चाहिँ त्यो ट्रान्ज्याक्सन सधैँ स्टोर भएर बसेको हुन्छ र त्यसले चाहिँ एउटा प्रुफको काम गर्छ कि यो एनएफटी चाहिँ मेरो हो भनेर। सो यो चाहिँ सम इन्ट्रेस्टिङ फ्याक्ट तपाईँले हेर्नुभयो भने चाहिँ जुन द फर्स्ट 5000 डेज भन्ने चाहिँ जुन बिपलले बनाएको थिए एनएफटी, त्यो चाहिँ सरी एउटा डिजिटल आर्ट, त्यसलाई चाहिँ बेचियो एनएफटीको युज गरेर, अनि त्यसलाई चाहिँ $69 मिलियन चाहिँ सेल भयो। सो एनएफटी चाहिँ यस्तो क्रेजी किन भइरहेको छ भन्दाखेरि फर्स्ट अफ अल यो आर्ट हो, यो कुनै पनि लाइक क्रिप्टो या फिर कुनै पनि मनी या फिर त्यस्तो कुनै एसेट होइन, आर्ट हो, र आर्टको प्राइस तपाईँले कहिले पनि आफूले डिटरमाइन गर्न सकिँदैन। यो चाहिँ कम्प्लिटली डिपेन्ड हुन्छ कि किन्ने मान्छेले चाहिँ त्यसलाई कति पैसा हालेर चाहिँ किन्न खोजिरहेको छ। किनकि तपाईँले हेर्नुभएको होला यदि कुनै फेमस व्यक्तिले चाहिँ जस एउटा लाइन मात्रै कोडिदियो भने पनि कुनै क्रेजी पर्सनले चाहिँ जुन त्यो मान्छेसँग चाहिँ एकदम अब्सेस छ, यानि कि त्यो मान्छेको एकदम ठुलो फ्यान छ, त्यसलाई चाहिँ एकदम महँगो हालेर पनि किन्न पायो, र मेबी त्यही कुरा चाहिँ अर्को मान्छेलाई चाहिँ मनै नपर्न पनि पायो, यस्तो लाइन त कसले किन्छ र भन्ने कुरा हुन्छ। त्यही भएर आर्टमा चाहिँ प्राइस डिफाइन गर्न एकदमै गाह्रो हुन्छ, डिपेन्ड गर्छ किन्ने मान्छेलाई। उसले चाहिँ मेबी यसमा जुन जसले किन्यो उसले चाहिँ लाग्यो होला कि एकदमै लाइक युनिक चिज छ, अनि त्यो पछाडि चाहिँ मेबी पछि गएर यसको भ्यालु अझै बढ्छ या फिर समथिङ एल्स, आई डोन्ट नो, बट यो पेन्टिङ चाहिँ 69 मिलियनमा चाहिँ बिकेको छ। सो अब एनएफटीमा चाहिँ के हुने भयो भन्दा जस्तै यो गिफ्ट लाइक क्रिप्टो पङ्कको त्यसपछि 7.8 मिलियनमा, यो आर्ट त्यस्तै गरेर चाहिँ यो आर्ट 6 मिलियनमा। अझै मेनली म तपाईँलाई देखाउन गइरहेको छु यो ट्विटर, ज्याक डोर्सीले गरेको ट्विटरमा गरेको चाहिँ आफ्नो चाहिँ ट्विटलाई पनि सेल गरेका थिए एनएफटीको रूपमा फर $2.9 मिलियन। सो अब एनएफटी के भयो त भन्दाखेरि चाहिँ कुनै पनि पिस अफ डिजिटल आर्ट जसलाई चाहिँ एउटा टोकनसँग चाहिँ कनेक्ट गरिएको छ र त्यसको ट्रान्ज्याक्सन चाहिँ ब्लक चेनमा सधैँ सेफ हुने भएको भएर चाहिँ हामीले त्यसलाई एनएफटीको युजमा युज गरिरहेका छौँ। र त्यस पछाडि चाहिँ लाइक यो मार्केट चाहिँ बुझ्न एकदम गाह्रो छ। अनि त्यस पछिबाट चाहिँ किनकि जस्तै अब एउटा ट्विटरको ट्विट पनि बिकिरहेको छ $2.9 मिलियन, त्यस्तै गरी यो आर्ट बिकिरहेको छ एराउन्ड 69 मिलियनमा। तर मैले यो आर्टलाई चाहिँ राइट क्लिक गरेर चाहिँ सेभ इमेज गरेँ भने पनि यो मेरो कम्प्युटरमा त सेभ हुन्छ, तर यसको जुन ओनर छन् जसको ट्रान्ज्याक्सन भएको छ त्यो चाहिँ ब्लक चेनमा सेभ छ, र यो लाइक एनएफटीको चाहिँ मालिक चाहिँ त्यो व्यक्ति हो जससँग चाहिँ यो ट्रान्ज्याक्सन भएको छ, अनि त्यो प्रुफ हुन्छ। अनि त्यही भएर चाहिँ ओनर उनै हो, मैले जति डाउनलोड गरे पनि कपी गराए पनि फरक परेन। सो बेसिकल्ली चाहिँ एनएफटीको कन्सेप्ट यही नै हो गाइज कि कुनै पनि त्यस्तो डिजिटल आर्ट जसलाई हामीले चाहिँ ब्लक चेनको थ्रु चाहिँ सेन्ड गरिरहेका छौँ, अनि त्यसपछि त्यसको ट्रान्ज्याक्सन चाहिँ सधैँ ब्लक चेनमै रहन्छ। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ एउटा प्रुफ भयो ओनरसिपको, अनि त्यसपछि त्यसलाई चाहिँ सेल पनि भइरहेको छ। कतिपयले चाहिँ अब आर्टिस्ट हुन्, उनीहरू आफ्नो आर्टहरू बेचिरहेका छन्, त्यस्तै गरी कुनै कतिपय कलेक्टर हुन् जसले कलेक्ट गरिरहेका छन्, र कसैले ट्रेड गरिरहेका छन् एउटा एनएफटी किन्यो सस्तोमा र पछि त्यसको भ्यालु बढ्दाखेरि चाहिँ बेचिदिरहेका छन्, त्यो एज ए क्रिप्टो ट्रेडिङ नै भइरहेको छ। सो यो कहाँ गर्न मिल्छ भन्दाखेरि चाहिँ यसको चाहिँ वान अफ द लाइक बिगेस्ट ठाउँ चाहिँ ओपन सी हो। अनि त्यसपछि यसमा तपाईँले इथेरियममा बेस भएर चाहिँ काम गर्नुहुन्छ। यसमा तपाईँले चाहिँ आफ्नो एनएफटीलाई चाहिँ लिस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले अब एउटा पेन्टमा गएर चाहिँ मेबी यहीँ यदि अब म त फेमस छैन अभियसली, मेरो त त्यस्तरी बिग्दैन, बट यही कुरा चाहिँ कसरी ठुलो मान्छेले चाहिँ एक्सप्लेन गरेका हुन्थे, र यसलाई चाहिँ अब मैले स्क्रिनसट लिएर मैले यहाँ गरेर लिस्ट गरिदिएँ भने मेरो त्यो पनि एनएफटी भयो, र यहाँबाट कसैले किन्यो भने चाहिँ त्यो ट्रान्ज्याक्सन सधैँ चाहिँ इथेरियमको चाहिँ लेजरमा सेभ हुन्छ, त्यो कसैले हटाउनु मिल्दैन। त्यही भएर त्यो ट्रान्ज्याक्सनको थ्रु थाहा हुन्छ कि यो मैले किनेको यो म यसको मालिक हुँ, सरी मैले बेचेको यसको चाहिँ मालिक म थिएँ। त्यस्तै गरी चाहिँ यहाँ यत्रो धेरैहरू छ। अनि त्यस पछाडि एउटा चाहिँ बेस्ट कुरा चाहिँ एनएफटीको के छ भन्दाखेरि चाहिँ यसमा त लोयल्टी दिन्छ, यानि कि जस्तै मैले चाहिँ कुनै पनि चिज एनएफटी बेचेँ भने मैले चाहिँ मेबी 1 इथेरियममा मैले त्यो एनएफटी बेचेँ, बट त्यो मान्छेले पनि फेरि अर्को 1 इथेरियममा चाहिँ या फिर 2 इथेरियममा चाहिँ अर्को व्यक्तिलाई बेच्यो भने चाहिँ त्यसको 10% चाहिँ मलाई आउँछ, त्यो चाहिँ मैले गर्न मिल्छ। यानि कि जो ओनर हो उसले चाहिँ लाइफ टाइम पैसा पाउन सक्छ एनएफटीबाट, किनकि त्यो अरू कसैले बेच्यो भने पनि त्यसको 10% आउँछ। फर्स्ट अफ अल मैले चाहिँ मेबी सपोज कि बीलाई चाहिँ मैले चाहिँ अलिकति एउटा एनएफटी सेल गरेँ
2 इथेरियममा र त्यस पछाडि मैले चाहिँ अलिकति पैसा लिएँ मेबी $6000 अनि त्यस पछाडि चाहिँ त्यो व्यक्तिले फेरि अर्को व्यक्तिलाई सेल गर्न खोज्यो मेबी 5 इथेरियममा त्यो 5 इथेरियमको चाहिँ 10% फेरि मलाई पनि आउँछ म ओनर भएको हुनाले चाहिँ त्यसको फर्स्ट ओनर म हुनाको भएको चाहिँ लोयल्टी चाहिँ मलाई सधैँ आइरहेको छ सो यो चाहिँ लाइक बेस्ट फिचर एनएफटी को सो अर्को चाहिँ हाइप मार्केट बनेको छ एनएफटी गेमिङको सो अब चाहिँ कस्तो भइरहेको छ भन्दा किन गेमिङ मार्केट एकदमै ठुलो छ मान्छेमा लाइक वर्ल्डमा चाहिँ बिलियन्स अफ पिपल चाहिँ गेम खेल्छन् र सपोज गर्नुहोस् कि तपाईँले कुनै गेम खेल्नुभयो र त्यसमा केही चिज नयाँ कुराहरू चाहिँ लाइक दुर्लभ चिजहरू पाउनुभयो भने त्यो दुर्लभ चिजलाई चाहिँ सेल गर्न मिल्यो भने त गेम पनि खेल्न पाइयो गेम खेल्ने बापत चाहिँ हामीले पैसा पनि पाइयो हो त्यही कन्सेप्टमा बनाएका हुन्छन् कति धेरै चाहिँ एनएफटी गेमिङहरू जस्तै कि गोल्ड फिभर छ अनि त्यसपछि अर्को चाहिँ सुनुक छ अनि त्यस पछाडि म चाहिँ यो गेमहरूको बारेमा पनि डिटेल भिडियोहरू चाहिँ लिएर आइरहेको छु जब स्पेसली यो गोल्ड फिभर जब यो लन्च हुन्छ कोइनहरू गोल्ड फिभरको अनि त्यस पछाडि चाहिँ म तपाईँलाई चाहिँ त्यसको पनि भिडियो लिएर आउँछु कसरी गोल्ड फिभरमा चाहिँ तपाईँले चाहिँ गेम खेलेर पैसा पाउन सक्नुहुन्छ सुनुक पनि एकदमै इजी छ गेम खेल्नको लागि अनि त्यस पछाडि यसमा पाएको तपाईँले जुन स्नेकहरू हुन्छ त्यसलाई चाहिँ एनएफटीको रूपमा बेच्न पनि मिल्छ सो यो यसबाट पनि मान्छेहरू राम्रो पैसा कमाइरहेका छन् एक्सी इन्फिनिटीबाट चाहिँ कति धेरै पैसा कमाइरहेका छन् मान्छेहरूले कि गेम खेल्नुहोस् गेम खेल्दाखेरि कुनै दुर्लभ चिज तपाईँसँग आयो भने तपाईँ त्यसलाई चाहिँ एनएफटीको बजारमा चाहिँ सेल गरिदिने र त्यसपछि तपाईँले त्यसबाट चाहिँ रियल पैसा लिने यानि कि गेम खेलेर पनि पैसा कमाउन सकिने त्यस्तो टाइपको चाहिँ अहिले मार्केटमा एकदमै हाइप छ यिनी कोइनहरूको यिनी प्लेटफर्महरूको सो गाइज यही नै हो एनएफटी चाहिँ एउटा नन फन्जिबल टोकन भइहाल्यो फन्जिबल र नन फन्जिबलको डिफ्रेन्स मैले तपाईँलाई भनिदिइसकेँ एक्सचेन्ज गर्दाखेरि भ्यालु सेम हुन्छ र एक्सचेन्ज गर्दाखेरि भ्यालु अलग अलग हुन्छ त्यस्तै गरी चाहिँ मिलियन्स अफ डलरमा चाहिँ एनएफटी बिकिरहेका छन् किन बिकिरहेका छन् भन्दाखेरि चाहिँ किनकि लिने मान्छेले लिइरहेको छन् उनीहरूलाई चाहिँ आर्ट मन पर्यो अनि त्यसपछि आर्टको कहिले पनि प्राइस यसरी डिफाइन गर्न मिल्दैन हामीले सो इट्स कम्प्लिटली डिपेन्ड कि लिने मान्छेले चाहिँ कसरी लिइरहेको छ सो यसरी मिलियन्स अफ डलरमा पनि बिकिरहेको छ तपाईँले कसरी गर्न सक्नुहुन्छ तपाईँ ग्राफिक डिजाइनर हो भने तपाईँले चाहिँ एउटा ग्राफिक बनाउनु राम्रो त्यसपछि यहाँ आएर चाहिँ एउटा चाहिँ यसमा चाहिँ अपलोड गरिदिनुहोस् तपाईँले चाहिँ यसमा चाहिँ अपलोड गरिसके पछाडि तपाईँले एनएफटीको रूपमा चाहिँ त्यसलाई अपलोड गरिसकेपछि तपाईँले चाहिँ यसबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ त्यस्तै गरी अर्को अप्सन हुन्छ गेम खेलेर र यसको बारेमा चाहिँ म भिडियोहरू चाहिँ लिएर आइरहेको छु सो च्यानललाई सब्सक्राइब गरिराख्नु होला सो गाइज यो भिडियोमा यति भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गर्नु होला निकै मोटिभेसन मिल्छ अरू भिडियोहरू बनाउनको लागि त्यस्तै गरी भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर गर्नुहोस् अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला म यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अरू पनि लिएर आउँछु छिटै र अर्को भिडियोमा फेरि भेटौँला जय नेपाल